देशलाई विखण्डनबाट जोगाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अभिनन्दन गर्न चाहन्छु। आजको यो देशभक्त सभाका सभापतिज्यू, नौदलबाट राष्ट्रको प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय नेताहरू, यो देशभक्तिपूर्ण विशाल सभामा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि एकचोटि अभिनन्दन गर्न चाहन्छु। अब समय असाध्यै छोटो छ, अब कुरा गर्नलाई त अलिक समय चाहिन्छ। अब यो अहिलेको मुलुकको बारेमा चित्रबहादुरले राष्ट्रिय जनमोर्चाले के कुरा गर्छ भन्ने त तपाईँलाई थाहा छ, पुरै थाहा छ। त्यसो हुनाले हामी आज नौ दल जम्मा भएका छौँ। नौ दलका साथीहरूले झन्डै एक महिनाभन्दा बढी दिनदेखि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि मडारिएको कालो बादलका विरुद्धमा जसरी आज नौ दलका साथीहरू, पार्टीका आदरणीय नेताहरू उभिरहनु भएको छ, मुलुकका जनतालाई भरोसा दिइरहनु भएको छ, त्यसको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर यो देशमा रजाई गर्न चाहनेहरूलाई पराजित नहुँदरी हामी थाक्नु हुँदैन, हामी आतिनु हुँदैन। हामीलाई थाहा छ हाम्रो कसुर के, नेपालको संविधान नेपाली जनताले बनाउने बेलामा नबनाओ भन्न आउने त्यो अधिकार हुन्छ? हामीले संविधान बनाएर कसको के बिगार दिउँ भन्नु न। त्यसो भएको हुनाले संविधान हामीले बनायौं, त्यति बेला स्वयं पर्यटन जिल्ला पनि मैले रोकडामबाट धन्यवाद दिएको थिएँ, तपाईँहरू एक ठाउँ हुनुभयो संविधान जारी भयो भनेर। संविधान जारी भए बापत नेपाली जनताका प्रतिनिधिले संविधान जारी गरे बापत पाँच महिनासम्म हामीले नाकाबन्दी बिहोर्नु पर्ने, हाम्रो के अपराध थियो हाम्रो संविधान आफू जारी गरे बापत? त्यो बेला पनि नेपाली जनताले देखाएको एकता, नेपाली जनताले देखाएको चाहिँ एउटा ऐक्यबद्धता र देशप्रतिको चाहिँ नि भावना हामीले देखिरहेका छौँ। र आजको दिनमा, आज यो कार्यक्रममा जसरी आज लाखौं नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूले एउटा प्रदर्शन गर्नुभएको छ, सत्ताधारले बुझे हुन्छ, सत्ताधारले बुझे हुन्छ। अब लपेटेर पहिले आठवटा जिल्लालाई पहाडबाट अलग गर्ने, त्यसपछि अहिले पाँच नम्बर क्षेत्रलाई अलग गर्ने, पछि गएर एक नम्बरलाई अलग गर्ने, त्यसपछि सात नम्बरलाई अलग गर्ने, जो ग्रान्ड डिजाइन छ त्यो ग्रान्ड डिजाइनलाई नेपाली जनताले सफल हुन दिन्नन्, यो आजको उपस्थितिले देखाएको छ। र साथीहरूले भन्ने गर्नुभएको छ दुई नम्बरलाई पहाडबाट अलग गर्न हुने, पाँच नम्बरलाई किन गर्न नहुने? तपाईँले पाँच नम्बर भोलि अलग गर्न दिनुभयो, स्वीकार गर्नुभयो भने एक नम्बर अलग गर्न किन नपाउने भन्ने कुरा आउँछ, सात नम्बर अलग गर्न किन नपाउने भन्ने कुरा आउँछ। त्यसकारणले हामीले गणतन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, यो मुलुकमा जातीय द्वन्द्व बढाउन, क्षेत्रीय द्वन्द्व बढाउन, नेपाललाई टुक्रा टुक्रा पारेर अरूलाई मिसाइदिन हामीले ल्याएको होइन लोकतन्त्र, हामीले गणतन्त्र ल्याएको होइन। त्यसकारणले छिमेकीलाई मैले यही मञ्चबाट भन्छु, तपाईँहरूका अब तिनी इसारामा जो चल्छन्, अब नेपाली जनताले सिक्किम बेहोर्न तयार छैनन्, नेपाली जनता भुटान हुन तयार छैनन्, त्यस कारणले तपाईँहरूले चाहिँ केही मुठ्ठीभर लेन्डुप दोर्जेहरूलाई कुर्ची देखाएर नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर हामीलाई सौदाबाजी गरेर सत्ता जानेहरूको पनि नेपाली जनताले अनुहार देखे। त्यस कारणले मैले यही मञ्चबाट भन्छु कि छिमेकीले हामी माथि जुन खालको हस्तक्षेप गरिराखेको छ, यो हस्तक्षेप बन्द गर्नुहोस्,
त्यसकारणले नेपाल भनेको हिमाल हो, पहाड हो, तराई पनि हो। त्यसकारणले केही मुट्ठीभर मान्छेले 90% जनताले बनाएको चाहिँ संविधानलाई 9% मान्छेले नमानेपछि हुने ती 9% त होइनन्, उनीहरू त वारेस हुन्, वारेस हुन्। अहिलेको नेपाली जनता टक्कर भनेको ती वारेससित होइन, लाए हराएको काम गर्नेसित के टक्कर लिनुहुन्छ तपाईँले? त्यस कारणले हाम्रो भारतीय जनतासँग कुनै टक्कर होइन। भारतीय शासकहरूले आज नेपालमाथि जुन खालको कुचक्र गरिराखेका छन्, षड्यन्त्र गरिराखेका छन्, दबाइराखेका छन्, हामीले राज्यको पुनर्संरचना गर्ने बेलामा उनीहरूलाई काम लगाउने किसिमले बनाइदिनु पर्ने। अनि काँगरभित्रदेखि मया नवसर भूभागलाई हामीले पहाडबाट अलग गरिदिनु पर्ने, त्यसो भएपछि बल्ल मधेसी मोर्चाका साथीहरू चुनावमा जाने र प्रचण्डजीहरूले उनीहरूलाई चुनावमा ल्याउनको लागि नेपाली जनताको कलेजो काटेर उता बुझाउनु पर्ने, त्यस्तो मानिन्छ कहीँ? मान्नेवाला छैनौँ हामीले। म अब सकिसकेँ। दुईजना किसानले मिलेर माछा मारेछन् सँगै, माछा मारेर एक ठाउँ राखे, बिला लाए। बिला लाउने बेला एउटा किसानले भन्यो दुइटै लगेर खाने माछा पुग्दैन, त्यस उनीहरूले एउटाले लैजाऊ यसको मोल मोल गरेर भन्यो। एउटाले मोल गरेर माछा लयो, माछाको मूल्य भयो रहेछ जम्मा 50 पैसा उति बेलाको, एक मोहर भन्नु न। पैसा त दिँदै दिएन त्यसले, त उधार लगेर खानेले पैसा दिएन। माछा बेच्नेले के भन्यो अरे भने त्यति दुःख गरेर मारेको माछा त तपाईँ लगेर खानु हो, मलाई त दिँदै दिनु भएन, पैसा त के हो भनेपछि माछा खानेले के भन्यो अरे भने त्यति बेला मलाई उधार माछा दिने तिमी बेकु बाउ भन्यो अरे। त्यस उनीहरूले हाम्रो बेकुपीले चाहिँ 8 जिल्ला पहाडबाट अलग भयो। हाम्रो बेकुपीले अहिले हामीलाई पछुतो छ, उनीहरूले भनिरहेका छन् 8 जिल्लालाई पहाडबाट अलग गर्न हुने अनि बाँकी 5 नम्बरलाई चाहिँ अलग गर्न किन नहुने भन्ने कुरा आइरहेको छ। हो ठिक त्यही हो, त्यति बेला उधार माछा दिने तिमी बेकु पनि तिमी बेकुप हौ भनेर भने जस्तो हामीले बेकुपी गरेका छौँ। 5 नम्बर क्षेत्रका चाहिँ माननीयहरूले होइन 5 नम्बर टुक्र्याउन भनेको, 5 नम्बरलाई चाहिँ पहाडबाट अलग गर्न भनेको होइन। पाल्पा र तपाईँको चाहिँ रूपन्देहीको घाँटी काटेर टाउको माथि पछि ढाड तल पार्ने यो षड्यन्त्र त्यो के तिन तिनको हो, त्यहाँका प्रतिनिधिको हो, त्यहाँका जनताको हो। जनता महिनौदेखि त्यहाँ लडिरहेका छन् तर उनीहरूले के बुझेका छन् यो नेपाललाई टुक्र्याउनलाई भने, यहाँ केही औँलामा गन्नी सत्ताका भोकाहरू, सत्ताभन्दा चाहिँ मरिहत्ती गर्ने, सत्ताको लागि जे पनि गर्न सक्ने केही मान्छे अहिले पनि छन् नेपालमा। यिनलाई किन्न सकियो भने हामीले चाहिँ नि मुलुकलाई नेपालको चाहिँ अब राज्यको पुनर्संरचना छिमेकीको आवश्यकता अनुसार गर्न सकिन्छ भन्ने उनीहरूले बुझेका छन्। तर त्यो बुझेकाले आज यो जनताको उपस्थिति पनि हेरे हुन्छ। यहाँ उपस्थित जनतालाई नेपालको सार्वभौमता, नेपालको अखण्डतामाथि जुन खालको आज चाहिँ एउटा गिज्जे दृष्टि छ त्यो मान्ने छैन। हाम्रा यस्ता जुलुस, यस्ता लडाईँ बार बार हुनेछ। हामीले संसारका देशभक्त जनताहरूको लडाईँ देखेका छौँ। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमता, नेपालको अखण्डता नेपाली जनताले मात्रै बचाउन सक्छ। त्यस कारणले फेरि आउने दिनहरूमा पनि आज उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अहिले माननीय लक्ष्मणलालले भन्नुभयो, लक्ष्मणले भन्नुभयो छोरा नातिले के गर्लान् भनेर म यहाँ आज आएँ भने जस्तो हाम्रो आशा पनि अब तपाईँ नयाँ पिँढीमाथि छ। हामीले सके पनि नसके पनि जाने नजाने पनि देश यहाँसम्म त ल्यायौँ, तर अहिले मुलुकमाथि जो कालो बादल मडारिएको छ यो कालो बादललाई चाहिँ नि फार्न, यो कालो बादल हटाउनको लागि नेपाली नयाँ युवाहरू, नयाँ युवतीहरू तपाईँहरूमाथि हाम्रो पूर्ण भरोसा छ र यो देश तपाईँको हो, हाम्रो पनि हो। त्यस कारणले यो देशलाई बचाउनको लागि फेरि पनि सङ्घर्ष गरौँ। हामीले भियतनामको राष्ट्रिय युद्ध पढेका छौँ,
चिनिया त मात्रै राष्ट्रिय युद्ध पढेका छन्, केही शास्त्रीय शक्ति राष्ट्रहरूले त्यहाँका मुठीभर केही स्वार्थी तत्त्वलाई उपयोग गरेर यस खालको हस्तक्षेप यस खालको खिचला गर्न सक्छन्। त्यस कारणले यो राष्ट्रियताको पक्षमा दृढतापूर्वक अहिलेको बहसमा बढी उभिएकोमा नेकपा एमालेका साथीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको अखण्डता जोगाउने अभियानमा सँगै हिँडौं। आजको यो कार्यक्रमको अभिव्यक्ति यही हो। धन्यवाद।